DTM Online TV सब्सक्राइब कर दिनुहोस्। आँखा घोस्दा, धुलो पर्दा वा कुनै कारणले आँखा रातो भयो बिझायो भने तेह्रथुम जिल्लाका ग्रामीण भेगका बासिन्दाहरूले धामी झाँक्रीलाई झारफुक गर्न लगाउने चलन अझैसम्म रहेको छ। झारफुक मात्रै गर्ने अस्पताल नआउने प्रवृत्तिले गर्दा आँखामा गम्भीर समस्या भई ज्योति नै गुम्ने गर्दछ। यसै कुरालाई मध्यनजर गर्दै जिल्लामा रहेका धामी झाँक्रीहरूलाई आफूसँग झारफुक गर्न आउने बिरामीहरूलाई झारफुक गरेपछि अस्पताल पठाउनु पर्छ भनेर एक दिने तालिम दिएको छ। विराटनगर आँखा अस्पताल विराटनगरको सहकार्य र आँखा तथा उपचार केन्द्र तेह्रथुमको आयोजनामा तालिम दिएको हो। जिल्लामा रहेका 40 जना धामी झाँक्रीहरू उपस्थिति रहेको तालिममा आँखा रोग सम्बन्धी जानकारी गराइएको छ। उनीहरूलाई आँखा र दृष्टि सम्बन्धी समस्याहरूको बारेमा आँखा तथा कान उपचार केन्द्र तेह्रथुमका इन्चार्ज श्यामकला लिम्बुले जानकारी गराउँदै झारफुक गरेपछि तुरुन्तै आँखा अस्पताल वा नजिकैको स्वास्थ्य संस्थामा पठाउनु पर्ने बताउनु भएको छ। कार्यक्रममा सहभागी धामी झाँक्रीहरूले आफूहरूले अबदेखि झारफुक गरिसकेपछि तुरुन्तै अस्पताल पठाउने सहभागी धामी डम्बर गर्तौलाले बताउनु भयो। यही मिति 2078 साल पुस 3, 4 र 5 गते जिल्ला अस्पतालमा हुने मोतीबिन्दु अपरेसन सहितको वृहत आँखा तथा कान उपचार शिविर हुने भएकाले आँखा तथा कान रोगका बिरामीहरूलाई शिविरमा पठाउन पनि अनुरोध गरिएको छ। कार्यक्रममा सहभागी धामी झाँक्रीहरूलाई यो तालिम लिएपछि तपाईँहरू बिरामीलाई के सल्लाह दिनुहुन्छ भनेर हामीले सोधेका छौँ। अब सुनौ उहाँहरूको भनाइ जस्ताको त्यस्तै टिटिएम अनलाइन टिभीमा। हामीले सिकेको चाहिँ अब आँखा शिविरहरू आँखा सम्बन्धी र कान सम्बन्धीको लागि चाहिँ कुन कुन रोगहरू चाहिँ कस्तो हुन्छ र त्यसलाई चाहिँ कसरी उपचार गर्ने धामी झाँक्रीले त्यसलाई चाहिँ हलुका धामी झाँक्रीले नै उपचार गरेर सम्बन्धित आँखा शिविर कान शिविरमा चाहिँ हामीले पठाउने। धामी झाँक्रीले खासै आँखाको लागि त्यति धेरै मिहिनेत गरेर म जान्दछु भनेर जे पातै गर्न मिल्दैन। आफूलाई लागेको उनीहरूले विश्वास गरेर आएपछि यसो उ गरिदिने मनको सन्तोक होइन। आफूले जानेको जे पाते झोलहरू बनाएर हाल्नु हुँदैन आँखामा। यो कानको आँखाको अब हस्पिटल पठाउने यसो झारफुक गरेर अरू बेला पनि फाफुक गरेर हस्पिटलै जा भन्ने हाम्रो अभियान सबैतिर सबै धामी झाँक्रीकै छ। अब यहाँनिर अब धामी दवारीमा उत्रियो र पञ्चभलाज मलमले ठडायो त्यस कारणले कुनै अहिले रुँदै आउँछन् म यस्तो तरिकाले विराम भएँ भनेर र मैले गर्नु काम गरिदिन्छु त्यहाँदेखि गर्दा पनि निको नहुनेलाई म अस्पतालतिरै पठाउँछु। केही झारफुक गरेर पनि हस्पिटल जानुहोस् भनेर पठाउनु पर्ने रहेछ। अब हामीले मात्रै गरेर पनि हुँदो रहेनछ। कतिपय त अब हामीले गर्दा पनि हुन्छ तर हामीभन्दा अझै ठुलो यन्त्रहरू अथवा डक्टरहरू हुनुहुँदो रहेछ भन्ने कुरो हामीले यहाँबाट थाहा पायौँ। धामीकोमा आएर मान्छेलाई अब हस्पिटल जाऊ भनेर आँखा शिविरमा पठाउने छ। म त आँखा दुखो बनाउने सेरगङ गरिदिन्छु जाऊ हस्पिटल दबाई लगाऊ दबाई हस्पिटल जाऊ है तुरुन्तै म भनिहाल्छु। झारफुक गर्छु मैले सक्दाखेरि झारफुक गर्दा हुने सकुन्जेलसम्म म गर्छु होइन भने हस्पिटल जा आँखा अस्पताल जा। के गर्छ यसो सोगुने मन्साइदिन्छु अनि त्यहाँबाट आएर हेल्पफोसमा दबाई खानु जा भन्छु नि। अब एक फलक त पऱ्यो नि फलक दिन त पऱ्यो नि। हामीले लागोलाई यसो अन्तरिपक्ष गरेर जाऊ तिमीहरू जाऊ अस्पताल जाऊ उपचार गर भन्नु। आँखाका रोगीहरू आयो भने हामीहरूले गर्ने कुरो यसो झारफुक गरे पछाडि अस्पतालमा जाऊ अथवा आँखा शिविरमा गएर जचाऊ भनेर भन्नुपर्छ भन्छौँ। उपचार गरेर जा भनिदिने अस्पताल जा भन्ने। डिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।